न्यानोपनमा आफ्नो पहिचान भिन्दै गए। आमाको लोरी, बाबुको शिक्षा, हजुरआमाको कथाभित्र मेरो संसार बढियो। शब्द शब्दमा संस्कृति पलायो। भाषाले मलाई मात्र बोल्न सिकाएन, आफ्नो अस्तित्व पनि बुझ्न सिकायो। कालो दाल, गुन्द्रुकको झोल, मोमोको न्यानो बास्ना, यी सबै त मेरा लागि दैनिकी जीवनका स्वाद थिए। तर त्यससँगै बुझ्दै गए यही साधारण जीवन कति असाधारण रहेछ। यही स्वादभित्र मेरो बाल्यकाल लुकेको रहेछ। ढाका टोपीदेखि चौबन्दी चोलीसम्म, सुकुनादेखि दार्जिलिङसम्म मेरो संस्कृति फैलिएको छ। पहाड र उपत्यकाको काखमा, हिमालको हावामा मेरो सास मिसिएको छ। ढुङ्गा माटोमा मेरो कथा लेखिएको छ। सबैले सोध्छन्, तिमी के हौ? आज गर्वको साथ भन्दछु, म नेपाली हुँ। पहाडको काखमा बाँच्ने, अतिथिलाई देउता जस्तै मान्ने, आफ्नो दुःख लुकाएर पनि अरूलाई मुस्कान बाँड्ने म नेपाली हुँ। घरबाट जति टाढा भए पनि, जुनसुकै भाषा बोलौँ, जुनसुकै परिकार खाऊँ, मेरो मन त सधैँ कालो दाल र तिम्बुरको अचारमा नै अड्किएर बस्छ। त्यही स्वादमा मेरो घरको सम्झना बस्छ। म सबैलाई सम्मान गर्छु, सबै संस्कृतिलाई आदर गर्छु, तर मनको गहिराईबाट भन्छु, म नेपाली हुँ। मेरो भाषा मेरो पहिचान हो, मेरो संस्कृति मेरो आत्मा हो, र यही पहिचानमा नै मेरो अस्तित्वको गर्व बस्छ, र फेरि पनि भन्छु, म नेपाली।